मध्य प्रदेशका मुख्यमन्त्री लालबाबु राउतको राजीनामा मागिएको विषय पछिल्लो पटक चर्चाको विषय बनेको छ केही नेताले राजीनामा मागिएको होइन भनिरहँदा जसपाकै प्रवक्ताले यसको पुष्टि गरेका छन् राजीनामा मागिएको हो भनेका छन् जसपाका प्रवक्ता मनिष सुमनसँग यसबारे हामी थप कुराकानी गर्न जाँदैछौँ मनिषजी स्वागत छ तपाईँलाई ग्यालेक्सी टिभीको धन्यवाद मुख्यमन्त्री लालबाबुरावसँग राजीनामा मागेको हो होइन यो विषयमा चाहिँ अन्यलता सृजना भएको छ त्यो अन्यलता फैलाउने काम चाहिँ जसपाकै नेताहरूबाट पनि भएको छ धेरै दिनदेखि लालबाबुरावजीको सरकारले त्यहाँ गरेका व्यथितिहरू त्यहाँ गरेका अलोकप्रिय कामहरूका खातिर पार्टीका प्रदेशसभाका सांसदहरू पार्टीका नेता कार्यकर्ताहरू मध्य प्रदेशका पदाधिकारीहरूले लगातार कम्प्लेन पार्टीमा गरिरहनु भएको थियो हामीले पहिला पनि मान्य मुख्यन्तीजीलाई त्यसको बारेमा सचेत गराएकै हौ सल्लाहहरू दिएकै हौँ हुँदा हुँदा अन्तत्गत वा हाल यो राजनीतिक समितिमा पनि केही साथीले जोरदार ढङ्गले भर्खर भात्र एक दुई र तिन गते सम्पन्न राजनीतिक समितिको बैठकमा जोरदार ढङ्गले कुरा उठाएपछि पार्टीको केन्द्रीय अध्यक्ष माननीय उपेन्द्र यादवजीले अस्ति भर्खर लालबाबुजीलाई बोलाएर हे लालबाबुजी तपाईँ राजीनामा दिनुहोस् र मार्ग प्रशस्त गर्नुहोस् भनेर प्रष्ट रूपमा भन्नु नै भएको यसमा कुनै दुविधा छ अध्यक्ष यादवजीले नै यो विषयमा चाहिँ राजीनामा मागेको होइन भनेर पनि केही समाचारहरू आएको छ त्यो समाचारलाई पार्टीसँग आबद्ध मध्य सरकारसँग आबद्ध व्यक्तिहरूले फेरि त्यसलाई बाहिर पनि ल्याइरहनु भएको छ सेयर गरिरहनु भएको छ त्यसले चाहिँ कतिपयले यो भ्रम हो भनिरहनु भएको छ यसबारे अध्यक्षजीले नै औपचारिक रूपमा केही बोल्नु पनि भएको सुनिएको छैन देखिएको छैन उहाँ यो विषयबाट फेरि पछाडि हट्नु भएको होइन अगाडि पछाडि हट्ने कुरो आउँदैन अध्यक्षजी हाम्रो पार्टीको अध्यक्षजी बोलेपछि बोल्नुभयो अगाडि बढ्नु भएपछि अगाडि भयो पछाडि हट्ने कुरो आउँदैन कसले किन भ्रम सिर्जना गर्यो कसले कहाँ के भ्रमित गर्दैछ अब तिनको कुरो तिनले जानु तर पार्टीको स्पष्ट धारणा यही हो पछिल्ला दिनका अलोकप्रिय घटनाक्रम पछिल्ला दिनमा मधेस सरकारद्वारा गरिएका ती व्यथितिपूर्ण कार्यहरूका खातिर हामीले पटक पटक सचेत सल्लाह गराउँदा पनि लालबाबुजीलाई त्यसमा सुधार कम देखिएकोले लालबाबुजीलाई हामीले सल्लाह दिएका हौँ अब त्यो सल्लाह मान्ने नमान्ने लालबाबुजीको हकमा छ यसमा कुनै प्रकारको भ्रम छैन जसपा अध्यक्षको सल्लाह हो कि निर्देशन हो सल्लाह निर्देशन उस्तै हो शाब्दिक फरक मात्र हो सल्लाह दिनुभएको हो शालीनताले एकजना नेताले अर्को नेतालाई दिने क्रिया भनेको सल्लाह हो उहाँको राजिनामा आउँछ त उहाँले मान्नुहुन्छ कि मान्नुहुन्न त्यो त उहाँलाई सोध्नुहोस् लालबाबुजीलाई सोध्नुहोस् लालबाबुजीलाई हामीले सल्लाह दिएको पार्टीले सल्लाह दिएको पार्टीको केन्द्रीय अध्यक्षजीले सल्लाह दिनुभएको हो अब लालबाबुजीले समय के छ भने हामीले दिएको यो सल्लाह अलिक कुसमयमा भयो कुसमय भनेको अब आचार निर्वाचनको आचार संहिता लाग्न एकदम थोर समय बाँकी छ हामी पनि यसरी विश्लेषण गरिरहेका छौँ अहिले त्यो परिस्थिति आइपुग्यो भने उहाँले राजीनामा दिइहाल्नुभयो भने हामीले साल मात्र देखाउँ नभए दबाब दिएर निर्देशन दिएर जबरजस्ती पनि गर्न सक्थ्यौँ पार्टीको हुइप पनि लगाउन सक्थ्यौँ पार्टीको परिधिमा सबैजना बस्ने हो त्यस्तो गर्न सक्थ्यौँ तर यही विशेष परिस्थितिमा कुसमयमा अहिले सरकारै भङ्ग हुँदैछ त्यहाँ सरकार भङ्ग हुनेछ सरकार भङ्ग भयो भने अर्को मन्त्री बनाउन सबै घटक दलहरूलाई पनि सकस हुन सक्दछ तुरुन्त सबै मन्त्रीका आकाङ्क्षीहरू म बन्छु कि म बन्छु अथवा कोही नबन्न पनि चाहला अर्को मुख्यमन्त्री कोही बन्न नचाहला यी सबै परिस्थितिलाई विश्लेषण दिएर हामीले सामान्य सल्लाह दिएर छोडेका हौँ अब यो स्वविवेकीय अधिकार पूर्ण रूपमा मुख्यमन्त्रीजी कहाँ छ मुख्यमन्त्रीजीले हाम्रो सल्लाह मानिहाल्नु भयो भने ठिकै छ आइहाल्यो भने त परिस्थितिलाई सामना गर्नको लागि पार्टी पाँच दलीय घटक दलका सबै साथीहरू सबै तयार नै छौँ मान्नु भएन भने कार्यकारिणी समितिमा फेरि निर्णय हुन्छ अब मुख्यमन्त्री लालबाबु राउतको कार्यकाल कार सकिने सकिने बेलामा आएर जसपालाई एउटा चेत आए जस्तो छ त्यहाँ चाहिँ सुशासन भएन त्यहाँ चाहिँ भ्रष्टाचारका क्रमबद्ध मुद्दाहरू आउन थाले योभन्दा अगाडिसम्म चाहिँ त्यहाँका व्यतिथि त्यहाँका अनियमितता त्यहाँका भ्रष्टाचारमा आँखा चिङ्गलिरहे नि त होइन जसपाले जनता समाजवादी पार्टी शून्य सहन यो भ्र भ्रष्टाचारका विरुद्ध एकदम शून्य सहनशीलतापना अपनाउने पार्टी हो मेरो पार्टीको अध्यक्षजीको जीवनशैली पनि तपाईँ देख्न सक्नुहुन्छ अथवा जे पनि एकजना निस्ताक निष्कलङ्क र भ्रष्टाचारको पटक्कै आरोपै नलागेको र कल्पनै नगर्न सक्ने व्यक्तिको नाम उपेन्द्र यादव हो राजनीतिमा त्यस्तो निष्कलङ्क व्यक्ति बिरलै पाइन्छ तसर्थ पनि हामीले कतै कुनै प्रकारको भ्रष्टाचारलाई प्रोत्साहन देऊ भन्ने त कल्पना पनि नगर्नुहोस् जहाँसम्म मधेस सरकारका ती क्रियाहरू छन् ती बारेमा हामीले समय समयमा मधेस सरकारलाई सचेत गराएकै हो अध्यक्षजीले सचेत गराएको हो म प्रदेशसभाको हैसियतले मैले पनि प्र त्यहाँको प्रदेशसभामै सचेत गराएको पार्टीका अन्य साथीहरूले पनि उहाँलाई सल्लाह र सुझाव दिएकै हो र यो समयको कुरो हो एउटा त कस्तो लाग्छ जब अख्तियारले पहिलोचोटि त्यहाँ छापा मारेको थियो आफ्नो अनुसन्धान सुरु गरेको थियो हामी त्यही दिन कराईका रूपमा उनलाई सल्लाह दिनुपर्थ्यो तर होइन ठिकै छ भयो भन्ने भन्ने हुँदै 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 पछिल्ला दिनहरूमा जब आलोचनाहरू धेरै बढ्यो अनि हामीले उहाँलाई बोलाएर हामीले भन्नाले पार्टीले पार्टीको अध्यक्षजीले बोलाएर उहाँलाई सल्लाह दिनुभएको तर यो समय साँच्चै तपाईँले भने जस्तै कुसमय हो कुसमय भनेको निर्वाचन आयो निर्वाचनलाई आधार बनाएर जनता समाजवादी पार्टीले स्ट्यान्ड गर्यो भन्ने कुरो होइन कुसमय भनेको अर्को मुख्यमन्त्री चुन्न घटक दलहरूलाई पनि अर्को मन्त्री चुन्न किनकि सरकार त दिइरहनु पर्दछ त्यो चुन्ने समय चाहिँ अलिक कु समय जस्तो भयो त्यही भएर हामीले सल्लाह दिएर मात्र छोडेका हौँ बाँकीको स्वावेकीय अधिकार मुख्यमन्त्रीजीको अख्तियारले आरोप पत्र दायर गर्दैमा जसपा एकदमै आत्तिएको जस्तो छ भूकम्प गयो जस्तो छ चा। पार्टीमा चाहिँ अहिले जसपा आत्तिएको खास कारण के हो कि अख्तियारले अख्तियारले दर्ता गरेको मुद्दामा त अझै पनि हाम्रो मुख्यमन्त्रीजीको नाम छैन त्यही भएर जनता समाजवादी पार्टी आतिने कुनै अख्तियारको त्यो काण्ड बाहिर आएपछि जसपाभित्र होइन मुख्यमन्त्री चाहिँ काम गरेनन् मुख्यमन्त्रीले कामै लाग्ने भएन भनेर भाष्य बनाइरहनु भएको छ होइन अख्तियारले अहिले पनि मुख्यमन्त्रीको नाम त्यो मुद्दामा राखेको छैन अर्थात् अख्तियारको अनुसन्धानले मुख्यमन्त्रीजीलाई दोषी देखेन त्यही भएर अख्तियारलाई अर्को बनाएर हामीले कुनै प्रकारका सल्लाह दिएका होइनौँ अन्य व्यथितिहरू छन् किन त्यहाँका अलोकप्रियताहरू छन् त्यहाँ मन्त्रीहरूको क्रियाकलाप भन्न सकिन्छ त्यहाँका सरकारका क्रियाकलाप भन्न सकिन्छ हो साँच्चै अख्तियारका अनुसन्धानमा पर्नु पनि भन्न सकिन्छ यी कुराहरू आधार हुन् तर उनको त्यो नैतिकता दायित्वभित्र पर्छ कि पर्दैन त्यो त्यो त पर्छ एकजना कार्यालय प्रमुख एकजना मुखिया उनकै गाउँमा केही भइरहेको छ भने मलाई थाहा छैन भन्न सक्ने अवस्था त हामीले देखिनौँ त सर्थ उनी पनि साँच्चै सचेत रहनु पर्थ्यो तर अख्तियारको पुरै अनुसन्धानमा मुख्यमन्त्रीजीलाई क्लिन चिट दिइएको छ उहाँको नाम मुद्दामा कतै छैन दायर गरिएको छैन तर यो एउटा त घटना मात्रै हो अरू पनि विभिन्न भ्रष्टाचारका मुद्दाहरू छन् मुख्यमन्त्री कार्यालय अन्तर्गत का, र प्रदेश सरकार अन्तर्गत भएका ती फाइलहरू भोलि पर्सि फेरि खुल्ने क्रम अगाडि बढ्यो भने जसपालाई घाटा हुनसक्छ चुनाव आ नजिक आउन थाल्यो त्यही भएर फेस सेभिङ गर्न मुख्यमन्त्रीहरूलाई हटाइदिउन भन्नसम्म जुन घटना आएकै छैन त्यसलाई कल्पना काल्पनिक रूपले हामी कल्पना गरेर पहिलेदेखि धेरै तयार रहँदैनौँ जुन आएपछि देखा जाला तर अहिलेको परिस्थिति त्यति मात्र भनौँ मैले व्यतिथिहरूसँग आजित भएर हाम्रो अध्यक्षजीले उहाँलाई सल्लाह दिनुभएको सामान्य सल्लाह दिनुभएको मुख्यमन्त्री लालबाबु रावतको सचिवालयमा जसपा अध्यक्ष उपेन्द्र यादवले राखेका व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको एक खालको नियन्त्रणमा छ त्यो सचिवालय जसपा अध्यक्षको आफ्नै नैतिकतामाथि उनको कार्यशैलीमाथि प्रश्न उठाउनुको सट्टा पुरै अहिलेको संरचना चाहिँ मुख्यमन्त्रीमाथि तपाईँहरू भयो भनेर पनि भन्छन् एकदम मिथ्या कुरा हो जनता समाजवादी पार्टीको केन्द्रीय अध्यक्षले कसैको सचिवालयमा कुनै मान्छेलाई राख्नु भएको छैन त्यो नियुक्ति पत्र पनि मुख्यमन्त्रीजीले दिनुहुन्छ मुख्यमन्त्रीजी आफ्नो टिम आफै बनाउनु भएको छ हो पार्टीले पार्टीको प्रदेशसभा संसदीय दलले मुख्यमन्त्री नामक लालबाबु राउतलाई संसदीय दलको नेता चयन गरेको छ नेपालको प्रचलित ऐन कानुन संविधान अनुसार सबभन्दा ठुलो दलको संसदीय दलको नेता मुख्यमन्त्री छन् तिनी मुख्यमन्त्रीजीले आफ्नो टिम आफ्नो सचिवालय कसरी बनाए त्यो निहायत उनको सरोकारको कुरा हो त्यसमा उपेन्द्र यादवजीको मान्छे छ मान्छे त उनको सबै पार्टीका सबै कार्यकर्ता उनकै मान्छे हुन् नेपालका सबै जनता पनि उनकै मान्छे हुन् सबै मतदाता पनि उनकै मान्छे हुन् त्यो सचिवालयमा कसैको मेरो मान्छे हो भन्ने कुरा एकदम मिथ्या हो अब यो मुख्यमन्त्रीले मानव राजिनामा दिनु भएन भने के हुन्छ पार्टी छ पार्टीले फेरि कार कार्यकारिणी समितिमा त्यो बारेमा सल्लाह गर्ला राजिनामा माग्ने कुरा जसपा अध्यक्ष यादवको एकलौटी निर्णय हो होइन ले अध्यक्षले यो विषयमा अन्य व्यक्तिहरूसँग पार्टीकै सबैसँग पार्टीको पार्टीको सङ्घीय परिषदका अध्यक्ष पार्टीका थुप्रै कार्यकारिणी समितिका अध्यक्ष इभेन मसँग सबैसँग सल्लाह गरेर यो निर्णय भएको हो र सोही निर्णयअनुसार उहाँलाई सल्लाह दिएकै हो पार्टीका विभिन्न बैठकहरूमा उठेका कुराहरूका आधारमा वृहत छलफल पश्चात हामीले यसरी गरेका हौँ मुख्यमन्त्रीका प्रत्याशीका रूपमा मनिष सुमन पनि हुनुहुन्छ त्यही भएर पनि उहाँले यो विषयमा अलिक बढी चासो राख्नु भएको छ भनेर भनिन्छ यो कुरो पनि सही होइन अवसर आए पनि त कसले त्यो गर्ला तर यत्रो कम समयको थोरै समयको लागि म मुख्यमन्त्री भएर केही गरिहाल्छु कि भन्ने विश्वास ममा पनि छैन जब साठी सत्तरी दिन पश्चात नेपालमा निर्वाचन छ यही निर्वाचनको सेरोफेरोमा म मुख्यमन्त्री भन्न लालायत छैन भयो भने अर्को कार्यकालमा फेरि जनता समाजवादी पार्टी बहुमतका साथ प्रदेशसभामा निर्वाचित भएर आयो भने तत्छन् पार्टीले निर्णय गर्यो भने पार्टीको एउटा कार्यकर्ताको हैसियतले म जिम्मेवारी लिने नै हो अहिले पार्टीले जिम्मेवारी दियो भने अर्कै कुरो हो नभए मेरो मनमा कुनै प्रकारको लालायतता छैन त्यसो भए राउतको विकल्पमा को हुन्छ पार्टीबाट अब पहिला त तपाईँलाई के भन्छ परिस्थिति आओस् त्यसपछि त्यहाँका प्रदेशसभाका सांसदहरूले आफ्नो नेता जसलाई चुन्नुहुन्छ प्रचलित ऐन कानुन नियमअनुसार उही नेता तपाईँलाई मुख्यमन्त्री भन्छ धन्यवाद धन्यवाद